संसारमा यस्तो पनि कम्पनी छ जसले आफ्नो एम्प्लॉयको मृत्यु भएको 10 वर्षसम्म उसको परिवारलाई उसको आधा सेलरी दिने गर्दछ र संसारमा यस्तो पनि देश छ जहाँ तपाईले 3 पटकसम्म ड्राइभिङ लाइसेन्स टेस्टमा फेल गर्नुभयो भने चौथो पटकको लागि साइकोलोजिस्टकोमा गएर यो प्रमाणित गर्नुपर्ने हुन्छ कि तपाई मेन्टली ठीक हुनुहुन्छ हजुर आज तपाई यो भिडियोमा यस्तै रोमाञ्चित र अनौठो तथ्यहरूको बारेमा जान्नु हुनेछ कृपया भिडियोलाई अन्तिम सम्म हेर्दिनु होला र यदि तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरी सँगै रहेको घण्टीलाई दबाउन नबिर्सनु होला र तपाईलाई भिडियो मन परेमा कृपया लाइक र शेयर गर्दिनु होला र कमेन्ट गर्न नबिर्सनु होला नम्बर 20 साइन्टिस्टहरुको भनाइ अनुसार रुनु हाम्रो शरीरको लागि राम्रो हुने गर्दछ किनकि यसले हाम्रो शरीरमा भएको टक्सिन बाहिर निकाल्छ र हाम्रो स्ट्रेस र टेन्सनलाई पनि कम गर्ने गर्दछ नम्बर 19 डेली एक्सरसाइज गर्नाले तपाई धेरै स्मार्ट र एनर्जेटिक रहनुहुन्छ र लामो समयसम्म काम गर्ने ताकत मिल्दछ नम्बर 18 1997 देखि 1998 सम्ममा रसिया देशमा एउटा खेल निकै प्रचलित भएको थियो यो खेलको नाम थियो इन्टरसेप्ट यो खेल खेल्ने मान्छेले एउटा कार चोरेर भाग्नुपर्ने हुन्थ्यो र यदि 35 मिनेटसम्म पुलिसदेखि बच्न सके त्यो कार त्यही मान्छेको हुन्थ्यो भने 35 मिनेट भन्दा अगाडि पुलिसले समयमा त्यो मान्छेलाई जेलमा हालिन्थ्यो नम्बर 17 जिराफको लम्बाईको बारेमा तपाईलाई थाहा नै छ तर तपाईलाई यो कुरा थाहा छैन कि यही लम्बाईको कारणले जिराफलाई पानी पिउन कति गाह्रो हुन्छ भनेर जिराफलाई पानी पिउनको लागि आफ्नो अगाडिको दुईवटा खुट्टालाई 2 मिटर सम्म फैलाएर निउरिनु पर्ने हुन्छ तब मात्र गएर जिराफले पानी पिउन सक्दछ नम्बर 16 1918 मा गरिएको एउटा रिसर्चमा यो पत्ता लागेको थियो कि जो श्रीमान काममा जानु अघि आफ्नो श्रीमतीलाई किस गरेर जान्थे उनीहरूको आयु 5 वर्ष बढ्ने र एक्सीडेन्ट पनि 20 देखि 30% कम भएको पाइएको थियो नम्बर 15 एउटा आकाशगंगामा यति तारा हुन्छन् कि यदि तपाई 1 मिनेट भित्रमा 100 वटा तारा गन्नु हुन्छ भने पनि तपाईलाई आकाशगंगाको पूरै तारा गन्नको लागि 2000 वर्ष भन्दा धेरै लाग्ने छ नम्बर 14 संसारको सबैभन्दा पुरानो मोडेल जो अहिलेको समयमा पनि मोडलिङको काम गर्दै छिन् उनको नाम हो कार्मेन डेल ओरेफिक उनले मात्र 15 वर्षको उमेरदेखि मोडलिङ सुरु गरेकी थिइन् भने अहिले 83 वर्षको उमेर हुँदा पनि मोडलिङ गर्दै आइरहेकी छिन् नम्बर 13 एउटा साधारण मानिस आफ्नो पुरै जिन्दगीभरि जति हिँड्छ त्यतिमा त हाम्रो पृथ्वीको 3 पल्टसम्म चक्कर लगाउन पुग्दछ नम्बर 12 तपाईले आजसम्म धेरै फोबियाको बारेमा सुन्नु भएको होला तर तपाईले सोच्न सक्नुहुन्छ खुशी हुनुको पनि फोबिया मान्छेमा पाइने गरिन्छ हजुर यो सत्य हो त्यस्तो खालको फोबिया पनि मानिसलाई हुने गर्दछ जसको नाम हो चिरोफोबिया यो फोबियाबाट पीडित मानिसहरू हाँस्न र खुशी हुन डराउने गर्दछन् र यो सोच्ने गर्दछन् कि खुशी भएको केही समयपछि दुःख आउने छ र रुनु पर्ने छ नम्बर 11 अस्ट्रेलियामा एउटा ताल छ जसको नाम हो लेक हिलियर यसको खासियत के छ भने यो तालको पानी प्राकृतिक रूपमा पिंक कलरको रहेको छ नम्बर 10 कमिला जिन्दगीभरि कहिले पनि सुत्दैन नम्बर 9 तपाईले धेरै अलग-अलग आइल्यान्डको बारेमा त सुन्नु भएको होला तर आज म तपाईहरुलाई फिजीमा रहेको एउटा आइल्यान्डको बारेमा भन्दै छु यसको नाम हो टबरुआ आइल्यान्ड र यो आइल्यान्डको खासियत के छ भने यो एउटा हार्ट शेपमा बनेको छ नम्बर 8 संसारमा पाइने हरेक प्रकारको चरा उडेको त देखेकै छौ तर यस्तो जातको एउटा चरा पनि छ जुन उल्टो पनि उड्न सक्दछ र यसको नाम हो हमिंगबर्ड यही मात्र एउटा चरा हो जुन उल्टो पनि उड्न सक्दछ नम्बर 7 हामीहरुलाई थाहा नै छ शिपको बाटो लामो हुन्छ र केही दिनसम्म समुद्रमा हिँड्नु पर्ने हुन्छ र धेरै सामानहरु पनि ओसारपोसार गरिने गरिन्छ तर तपाईहरुलाई यो कुरा थाहा छैन कि शिपमा एउटा लुकाइएको कोठा पनि हुने गर्छ जसमा लासलाई राखिने गरिन्छ यात्रा गरिरहेको बेलामा यदि कसैको मृत्यु हुन्छ भने त्यही कोठाभित्र मृत शरीरलाई राख्ने गरिन्छ नम्बर 6 के तपाईलाई थाहा छ हामीहरुले टिभी हेर्दा भन्दा सुतेको समयमा धेरै क्यालोरीज बर्न गर्ने गर्दछौ नम्बर 5 1945 मा एउटा किसानले माइक नाम गरेको कुखुराको टाउको खानका लागि काटेका थिए तर पनि त्यो कुखुरा टाउको काटेको 18 महिनासम्म जिउँदो रहेको थियो नम्बर 4 रेडियोलाई 50 मिलियन मानिससम्म पुग्नको लागि 38 वर्ष लागेको थियो भने फोनलाई मात्र 20 वर्ष लागेको थियो त्यस्तै टिभीलाई 13 वर्ष र गुगलको कुरा गर्ने हो भने मात्र 88 दिन लागेको थियो 50 मिलियन मानिससम्म पुग्नको लागि नम्बर 3 अस्ट्रेलियाका नागरिक डन रिची नाम गरेको एउटा मान्छे सबैभन्दा प्रचलित आत्महत्या गर्ने ठाउँ जसको नाम हो द ग्याप त्यहाँ बसेर आत्महत्या गर्न आउने व्यक्तिहरूलाई आफ्नो घरमा चियाको लागि बोलाउने गर्थे र उनीहरूसँग कुरा गर्ने गर्दथे र यही गर्ने क्रममा उसको 50 वर्षको जिन्दगीमा उनले 160 जना भन्दा धेरै मानिसहरूलाई आत्महत्या गर्नबाट रोकेका थिए
नम्बर 2 स्विट्जरल्याण्डमा यदि तपाईं ड्राइभिङ लाइसेन्स टेस्टमा 3 पटक फेल हुनुभयो भने चौथो पटक टेस्टको लागि तपाईंले तब मात्र अनुमति पाउनुहुन्छ जब तपाईंले 3 पटक फेल भएको कारण साइकोलोजिस्टलाई भनेर यो प्रमाणित गर्नुपर्छ कि तपाईं मेन्टली ठीक हुनुहुन्छ तब मात्र चौथो पटक तपाईंलाई ड्राइभिङ लाइसेन्स टेस्टको लागि अनुमति दिइने गरिन्छ नम्बर 1 यदि गुगलमा काम गर्ने कुनै पनि कर्मचारीको मृत्यु हुन्छ भने उसको मृत्यु भएदेखि 10 वर्षसम्म उसको परिवारलाई उसको आधा सेलरी दिने गरिन्छ र उसको बच्चा जबसम्म 19 वर्षको पुग्दैन हरेक महिना $1000 दिने गरिन्छ तपाईहरुलाई यो 20 वटा तथ्यहरु मध्ये कुन चाहिँ धेरै मन पर्यो कृपया हामीलाई कमेन्ट गरेर भन्नु होला र यस्तै रमाइलो रोचक भिडियोहरु हेर्नको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी सँगै रहेको घण्टीलाई दबाउन नबिर्सनु होला